यहाँहरु सबैलाई ख्रीष्टिय अभिवादन। यहाँहरु अहिले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया। म यहाँहरुको आफ्नै होस्ट आदम अली। विभिन्न इसाई व्यक्तिहरूसँग विभिन्न विषयमा कुरा गर्ने क्रममा आज हामी सिलगढीमा एकजना यस्तो प्रभुको दाससँग हामी कुराकानी गर्ने गइरहेका छौँ, जसको विषयमा परमेश्वरको योजना उहाँको जीवनमा के कस्तो छ हामी सुन्नेछौँ। अनि एक समय चाहिँ उहाँ बुद्धिस्ट धर्मगुरु दलाई लामाको बडीगार्ड हुनुहुन्थ्यो, तर अहिले चाहिँ उहाँ आएर फुल टाइम परमेश्वरको सेवकायमा उहाँ हुनुहुन्छ। सिलगढीमा रहेर विभिन्न जग्गाहरूमा विभिन्न देशहरूमा प्रभुको सेवकायमा उहाँ व्यस्त हुनुहुन्छ। ढिलो नगरिकन हामी उहाँलाई स्वागत गर्नेछौँ। हाम्रो बिचमा हुनुहुन्छ हिमालयन गुड न्युज नेटवर्क मिनिस्ट्रीका फाउन्डर डाइरेक्टर सर धवसिंह भुटिया। तपाईँलाई कार्यक्रममा स्वागत छ। जय मसी, थ्याङ्क यू। तपाईँलाई पनि हाम्रो घरमा स्वागत छ। धन्यवाद सर। तपाईँले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया, पुरा जीवनको यात्रा अनन्तको। एक समय तपाईँ दलाई लामाको बडीगार्ड हुनुहुन्थ्यो, अहिले सुसमाचारको बडीगार्ड हुनुहुन्छ। यो यात्रा कस्तो थियो? यो यात्रा एकदमै यसो सोच्दाखेरि हजुर मानिसले सोच्दाखेरि हुनै नसक्ने खालको जस्तो कुरा पनि हो, तर जब हामी परमेश्वरको योजनाभित्र पस्छौँ भनेदेखि परमेश्वरको वचनले भन्छ कुनै कुरा पनि असम्भव छैन छैन। अनि जब कुनै कुरा परमेश्वरको हातमा पढ्न जान्छ त्यो असलै हुन्छ भन्ने मैले अनुभव गरेको मेरो लाइफमा। टर्निङ पोइन्ट चाहिँ आयो नि तपाईँको जीवनमा? हजुर, टर्निङ पोइन्ट चाहिँ म पहिला चाहिँ अब एउटा बुद्धिस्ट घरानामै जन्मेको है, एकदमै बाल्यकालदेखि नै धर्म कर्म गर्न सिक, तपाईँलाई थाहा छ एउटा बुद्धिस्टलाई प्रभुमा जित्नु कति गाह्रो छ। अनि किनभने हामी बुद्धिस्टको धर्ममा यति साह्रो हाम्रो आत्मीयताको त्यो भ्याल्युलाई हामीले नबुझे तापनि धर्मक्रममा हामी बढी डुबेकोले गर्दाखेरि मैले मेरो आमा बुवाले गरेको धर्मलाई छोड्नु हुँदैन भन्ने हाम्रो भित्र एक प्रकारको शिक्षा खाँदिएको हुन्छ। हजुर, अनि हामीलाई धेरै चुनौती हुन्छ। तर मैले मेरो लाइफमा चाहिँ म चाहिँ पहिला जब स्कुल पढेर जब म क्लास टेन दसौँ क्लास सकेर म ग्रेजुएट हुँदाखेरि हाम्रो स्कुलमा एउटा ठुलो अब क्लास टेनको जुन ग्रेजुएसन सेरेमनी भन्छ एउटा, त्यो जमानामा क्लास टेनको एउटा ग्रेजुएसन नै भन्छ, त्यो सेरेमनी निकै नै फेमस हुन्थ्यो। अनि त्यही सेरेमनीमा चाहिँ हाम्रो आदरणीय दलाई लामाज्यू एउटा मुख्य अतिथिको रूपमा आउनुभएको थियो। अनि म चाहिँ एउटा स्कुलको मोनिटर, स्कुलको क्याप्टन, स्कुलमा धेरै एक्टिभ स्पोर्ट्स अनि मार्सल आर्ट इत्यादिमा धेरै एउटा लिड गर्ने एउटा क्याप्टन जस्तै थिएँ। अनि मेरो एक्टिभिटिज देखेर चाहिँ उहाँले मेरो माथि चाहिँ आँखा लगाउनु भएको रहेछ। अनि उहाँले भन्नुभयो यो स्कुलको फङ्सन सकेपछि म तिमीसँग बात गर्छु, प्रिन्सिपलको चेम्बरमा मलाई बोलाउने उहाँले हुकुम गर्नुभयो। उहाँको सेक्रेटरीहरूसँग उहाँले भन्नुभयो यो केटालाई चाहिँ प्रोग्राम सकेपछि प्रिन्सिपलको चेम्बरमा ल्याऊ, म बात गर्छु। अनि प्रोग्राम सकेपछि हाम्रो सर्टिफिकेट डिस्ट्रिब्युसन सबै भइसकेपछि अनि मलाई त डर पनि लागिराखेको थियो, अब यस्तो ठुलो व्यक्तित्वको अगाडि कसरी पस्ने हो, के भन्नुपर्ने हो, के पो भन्छ होला मलाई, के पो अब हप्काउँछ कि के हो कि अब मैले केही काम गरेँ, इत्यादि कुरा मनमा खेलाइराखेको थियो। तर जब उहाँसँग आम्ने सामने भेट भयो धेरै गाह्रो पनि भयो म खोल्नु उहाँको अगाडि, मैले धेरै बातचित पनि गरिनँ। अन्त उहाँले भन्नुभयो वाट तिमी चाहिँ आफ्नो लाइफमा के गर्न चाहन्छ। अनि मैले फटै भने म त एउटा या त म त पुलिस या त मिलिट्री अफिसरमा हुन्छु म। उहाँ खुसी हुनुभयो, वेल डन भन्नुभयो, त्यति मात्रै भन्नुभयो उहाँले। अनि त्यसको पछि उहाँले मेरो लागि मिलिट्री स्कुलको बन्दोबस्त गर्नुभयो, उहाँलाई मिलिट्री स्कुलमा मलाई हाल्नुभयो। 10+2 गरेपछि 2 साल मैले मिलिट्री एकाडेमीमा पढेँ। 11-12 पढ्दाखेरि मेरो ट्रेनिङ मेरो एजुकेसन साइमल्टेनियसली सँगसँगै अगाडि बढियो। अनि त्यसको बादमा म डाइरेक्टली उहाँको सेक्युरिटी काउन्सिलभित्र मलाई
जग्गा दियो कतिवटा देशहरूमा उहाँसँग ट्राभल गर्नुभयो मैले धेरै राष्ट्रहरूमा उहाँसँग मैले लगभग 46-47 मुलुकहरूमा मैले ट्राभल गरेँ उहाँसँग भन्दाखेरि धेरैचोटि जसो हामी उहाँ जानुभन्दा एक हप्ता अगाडि हामी जानु पर्थ्यो कुनै कुनै मुलुकमा 10 दिन अगाडि जानुपर्ने त्यो देशमा गएर त्यो देशमा उहाँको बस्ने ठाउँलाई वरपरलाई उहाँको सबै लोकल इन्टेलिजेन्ससँग उहाँको सम्पूर्ण वातावरणलाई स्टडी गर्नुपर्ने यद्यपि उहाँको माथि त्यति डरलाग्दो खतरा त थिएन र पनि एउटा उहाँ एउटा VVIP हो अनि एउटा लिडर्स इन एक्जाइल हुनको कारणले गर्दाखेरि उहाँलाई सधैँ नै एउटा सिक्युरिटीको र अलर्टनेसको चाहिँ आवश्यकता पर्दथ्यो टर्निङ पोइन्ट कसरी आयो तपाईँको जीवनमा टर्निङ पोइन्ट चाहिँ जब मैले मेरो लाइफको मेरो सर्भिस उहाँलाई मैले कन्टिन्यू गर्दै जाँदाखेरि अनि मसँग चाहिँ एकजना अरू व्यक्ति थियो जो चाहिँ वायरलेस डिपार्टमेन्टको हेड थियो ऊ चाहिँ अनि ऊ चाहिँ ऊ पनि टिबेटन नै मान्छे हो ऊ पनि क्रिस्चियन रहेछ मलाई थाहा थिएन चाहिँ ऊ चाहिँ क्रिस्चियन हो भनेर तर ऊ मेरो रुममेट थियो अनि ऊ चाहिँ सधैँ नै सोध्नुभन्दा अगाडि ब्याटको उता फर्केर 10-15 मिनट चाहिँ यसो बस्थ्यो कम्बल ओढेर अन्त म चाहिँ सकै पर्थ्यो यो चाहिँ के गर्छ होला भनेर चाहिँ म यसो मेरो मनमा एउटा जिज्ञासा हुन्थ्यो अनि मैले सोध्थेँ पनि तर उसले मलाई कहिले पनि भनेन तर उसले भने म त्यसै बस्छु म यसै केही कुरालाई सम्झिन्छु भनेर भन्थ्यो मलाई किनभने अब कतिवटा कुरामा अलि अप्ठ्यारो थियो आफूलाई क्रिस्चियनलाई त्यो बुद्धिस्ट सरकारको बुद्धिस्ट एउटा गभर्मेन्ट इन एक्जाइल भएको कारणले गर्दाखेरि धेरै कुरा डिस्क्लोज गर्नुपर्ने नमिल्ने अनि त्यो माथि झन् क्रिस्चियनको कुरा त अब उतै नै छोडिदिउँ होला है यो त अब एकदम नहुने कुरा हो तर परमेश्वरको योजनाबाट अद्भुत हुन्छ अनि म मेरो साथीलाई मेरो साथी एकदमै एकदमै जली साथी एकदमै क्वालिफाइड मान्छे थियो गुड स्पोर्ट्सम्यान थियो अनि उसलाई चाहिँ म धेरै च्यालेन्ज गर्थेँ अब हामी त एउटा मिलिट्री स्वभावको मान्छे अब एउटा मिलिट्री क्यारेक्टरमा ढलिसकेको मिलिट्री लाइफ स्टाइलमा अब हाम्रो निम्ति त अब हामी त स्पिरिचुअलनेसमा त हाम्रो कुनै मतलब थिएन हामी दलाई लामासँग रहँदा बस्दा पनि हामी त एउटा एज अ फ्यामिली एज अ मिलिट्री पर्सनल मात्रै बस्यौँ हामी त होइन हामीलाई त्यो रिलिजियससँग भयो दबाउ पनि थिएन यो गर्नैपर्छ हामी के थिएन हामीसँग कुनै प्रकारको चाहिँ थिएन तर हामी त एउटा सिक्युरिटी भ्यू पोइन्टबाट हामी हाम्रो एरियामा चाहिँ हामीले चाहिँ एकदमै विश्वासयोग्य र फेथफुल हुनुपर्छ भनेर चाहिँ हाम्रो लक्ष्य त्यति मात्रै हो र पनि एज अ हामी त एउटा बुद्धिस्ट मान्छे नै थियौँ तर पनि हामी गर्नुपर्ने कुराहरू रिचुअल्सहरू सबै गर्थ्यौँ अनि मेरो साथी म चाहिँ अब एकदमै यङ एजदेखि चाहिँ म चाहिँ एकदमै अब मैले त क्लास 2 नै मैले त अब यो एल्कोहल भन्ने त्यो जमानामा तपाईँलाई थाहा छ कि छैन हाम्रो त क्लास 2 भन्ने छोडिदिउँ न कोही कोही बेला त सानो यो टिबेटन फ्यामिलीजहरूमा बुद्धिस्ट हाम्रो परिवारमा यसो नानीले धेरै तङ गऱ्यो भने सानो बच्चा हुँदाखेरि नै त्यसलाई 2-4 बुँद खुवाएर सुधाइदिन्छ क्या डिस्टर्ब नहोस् भनेर उसलाई चाहिँ त्यस्तो अब त्यस्तो प्रथा पनि छ त्यस्तो मतलब चलन पनि छ कुनै उसमा त्यो उनीहरूले बुढाइ मान्दैनन् अनि अब म पनि अब सानो उमेरदेखि नै अब म त अब हस्टेलमा पढेको मान्छे क्लास 2-3 त मैले अब यो स्मोकिङ गर्नु अब हस्टेलमा अब यस्तै लाइफ हुन्थ्यो अब छुट्टी भएपछि हामी यस्तै साना फुच्चे ग्याङबाट नै यो एल्कोहल स्मोकिङ गर्नु थालेको सानैदेखि नै क्लास 2 क्लास 2 नै यस्तो प्रकारको व्यसनतिर चाहिँ अब हामी सम्झिन्थ्यौँ यो चाहिँ साह्रो राम्रो हो भनेर अनि मान्छेले धुवा फोड्दाखेरि त हामीलाई पनि हाम्रो मुख पनि चिलाउँथ्यो अनि यसमा पनि गर्नु पायो भने कस्तो हुन्थ्यो भनेर त्यतिकै हामी लाग्यौँ अनि पछिबाट यो हाम्रो हेबिट पनि बनियो अनि मैले त्यो एकदमै घर परिवारबाट पनि यसो लुकीचिपी अब स्मोकिङ ड्रिङ्किङ त म गरिबस्थ्यो तर अलिक पछि ठुलो भएपछि अलिक आँट आयो अब त मलाई कसले के गर्छ मै कमाउँदैछु मै खान्छु मलाई कसको के डर भन्ने खालको पनि यस्तो प्रकारको एउटा करेजहरू आयो अनि म मेरो साथीलाई भन्थेँ
तिमी कस्तो खालको केटा मान्छे हो? मर्द भएपछि यसलाई खानुपर्छ नि, खाने खाएर देखाउनुपर्छ हामीलाई, एकदम अल्कोहल लिनुपर्छ, एकदम यो संसारमा बच्चन जसमा मज मजा गर्नुपर्छ खुब भन्ने खालको गर्दाखेरि चाहिँ मैले धेरै फोर्स गर्दाखेरि मेरो साथीलाई चाहिँ मैले चाहिँ उसलाई कन्भिन्स गर्नु सकेन। हजुर, उसलाई कन्भिन्स गर्नु सक्दाखेरि बरु हामी फ्री स्मोकिङ पाउँछ, सिगरेट पाउँछ मिलिट्रीमा, हप्तामा दुईवटा सिगरेट पनि पाउँछ, अनि तिन प्याक डेली तपाईँको फ्री पनि पाउँछ, हाई एल्टिट्युडमा बसेपछि फेरि अझै थप पनि पाउँछ, अनि यस्तै प्रकारको उसको उसको भाग पनि मै खान्थ्यो। उसले नखाने, उसले नखाने, म त झन् खुसी, म त एकदम बहुत मजा। तर पछि पछि एक दिन मैले उसलाई सोधेँ, किन यसरी, किन तपाईँ के हो यस्तो साधु जस्तो मान्छे, तपाईँ साधु हो, तपाईँ साधु हो सा कि त अब मङ्क बन्नुहोस्, अब म यस्तै अब एउटा फ्यामिली त्यसरी भन्थेँ, अब गएर मङ्क बन्नु नि, अन्त मोनास्ट्रीतिर गएर बस्नु, उता यहाँ के गरेको यता, हामीसँग त मेरो रुममा त अलिकति म जस्तै मान्छे चाहिन्छ, खाने पिउने मान्छे चाहिन्छ मलाई त, मेरो मेट चाहिँ खाने पिउने हुनुपर्छ। अनि त्यो दिन चाहिँ उसले मलाई भन्यो, म नखाएको कारण चाहिँ एउटै हो भन्नुभयो। त्यो चाहिँ हाम्रो मित्रताको लगभग 3 सालको अन्तरालमा उहाँले भन्नुभयो, अनि उहाँले भन्नुभयो म चाहिँ क्रिस्चियन हो भन्नुभयो। पहिलोचोटि मैले क्रिस्चियन शब्द एउटा बुद्धिस्ट मान्छेको मुखबाट चाहिँ मैले सुनेको हो, अब हुन त क्रिस्चियनिटी मैले सुनेकै हो, तर मैले चाहिँ त्यो क्रिस्चियनिटी चाहिँ यो पक्कै पनि यो त विदेशी हो भनेर चाहिँ मलाई मेरो माइन्डमा पनि हालेको थियो। हजुर, अनि हालेको थियो, अनि जब मेरो साथीसँग यसै वार्ता हुँदाखेरि उहाँले भन्नुभयो क्रिस्चियन म क्रिस्चियन हो म यस कारणले खाँदैन भन्दाखेरि मलाई साह्रै लाग्यो। मैले भने म यो आफैलाई म बुद्धिस्ट भन्छु, अन्त म बुद्धिस्ट भएर चाहिँ यो सबै नराम्रो चिज म गर्दैछु र पनि म आफूलाई घमन गर्छु तरिका भनेर मेरो एउटा भित्र एक प्रकारको एउटा गिल्टी भयो, गिल्टी भयो। अनि म मैले उसलाई सोधेँ त के भयो त, क्रिस्चियन भएपछि के भयो, किन के फरक पर्छ र खानुपर्छ नि यो त। अनि उहाँले भन्नुभयो यो परमेश्वरको शरीर जो हामीलाई दिएको छ यसमा उहाँ बस्नुहुन्छ, यसलाई हामीले अपवित्र गर्नु हुँदैन। मलाई रियली एउटा ठुलो ब्लो जस्तो मलाई लाग्यो। अनि त्यसपछि मैले उसलाई धेरै उसँग मैले सङ्गत गर्न थालेँ, उसँग मेरो समय बिताउन थालेँ। मैले जुन समय म क्यारम बोर्ड गए खेल्ने, जुन समय म गएर उता क्लबतिर गएर बिलियर्ड खेल्ने, अब क्लबमातिर गएर सबै रमाइलो गर्ने, है हाम्रो क्लब हुन्थ्यो, अफिसर्स क्लब हुन्थ्यो, अनि सबै मान्छे बेलुका भएपछि त हामी त एउटा एज अ मिलिट्री पर्सनल वी हेभ नथिङ टु डु विथ रिलिजियस एक्टिभिटिज एन्ड वी हेभ फ्री टु डु वाट एभर यु वान्ट भन्ने कुराको आभास थियो। तर त्यो मेरो साथीसँगको बातचित गर्दाखेरि मेरो लाइफमा एउटा ठुलो एउटा सायद इट वाज गड हु ओपन द डोर फर मी द्याट डे। मलाई यसो मलाई एउटा अहिले म सोझै लाँदाखेरि म सम्झिन्छु। अनि त्यहाँदेखि हाम्रो बातचितहरू बढ्दै गयो, हाम्रो मित्रतामा अझै क्लोजनेसहरू आयो। अनि मैले बाइबल चाहिँ पढेन, तर त्यो साथी नै मेरो निम्ति बाइबल भयो। अनि मैले जब उसको लाइफस्टाइललाई देख्दाखेरि मलाई उसँग बस्नु पनि लाज जस्तो लाग्न थाल्यो। वाइ आई एम स्टेइङ विथ दिस ग्रेट म्यान द्याट आई एम बिङ अ बुद्धिस्ट आई डु अल नेस्टी थिङ यस्तो म सबै नराम्रो काम गर्छु, वाइ आई एम स्टेइङ। तर उसले भने होइन होइन यस्तो होइन, तपाईँले पनि प्रभुलाई विश्वास गर्न सक्नुहुन्छ, केही बदलिनु पर्दैन, प्रभु यीशु ख्रीष्टलाई गर्नु गर्दाखेरि हाम्रो खालि मन मात्रै बदली हुँदो रहेछ, हाम्रो विचार भावना मात्रै बदली हुँदो रहेछ, हाम्रो सोच विचार मात्रै बदली हुँदो रहेछ, धर्म शरमसँग यसको कुनै लेना देना छैन। जब उहाँले मलाई यस्तो भनेपछि मेरो लाइफमा चाहिँ एक प्रकारको एउटा होप, एउटा डेस्टिनी जस्तो म देख्न थालेँ। अनि म त त्यो त्यति इन्जेलसम्म चाहिँ अब म राम्रो जागिरहरू छ, सबै कुरा राम्रो छ, राम्रो नेम फेम छ, यत्रो संसारको डिप्लोमेट्सहरू भेटिन्छ, कन्ट्री हेडहरूसँग भेटिन्छ, कस्तो कस्तो बडा सबै कुरा राम्रो थियो, तर मेरो लाइफस्टाइल ऱ्यान्डम थियो क्या, एकदमै ऱ्यान्डम, कुनै बिना गोलको फुटबल खेलिराखेको, बिना गोल पोस्टको फुटबल खेलेको जस्तो क्या। अनि त्यसको बादमा चाहिँ हाम्रो भेटघाटमा
एउटा प्रार्थना उसले प्रार्थना बिस्तारै गर्थ्यो। ऊ त्यति साह्रो बाइबलको बारेमा यति साह्रो धेरै ज्ञान पनि थिएन, तर उसको परमेश्वरसँगको जो रिलेसनसिप थियो स्ट्रङ, त्यो चाहिँ भयङ्कर स्ट्रङ थियो, भयङ्कर स्ट्रङ थियो। अनि उसको उही मेरो निम्ति एउटा पहिलो एउटा बाइबल बन्यो। अनि मैले उसको जीवनलाई नै पढेर मैले पनि भने तेरो परमेश्वरलाई म पनि अझै जान्न चाहन्छु, म पनि यस्तै बाटोमा हिँड्न चाहन्छु। हुन त अब मैले थुप्रै अब एउटा नजायज काम गरेको छु, एउटा मैले नगर्नुपर्ने काम हो, एउटा एउटा एज अ बुद्धिस्ट आई सपोज नट टु डु, मैले त्यो सबै काम गरेको छु, बट आई फिल भेरी गिल्टी अफ अल दोज थिङ्स दट आई हेभ डन। अनि त्यहाँदेखि चाहिँ उसले हामीलाई हाम्रो ब्यारेकदेखि 20-30 किलोमिटर टाढो सानो झुन्ड रहेछ क्रिस्चियन्सहरूको, त्यो पनि प्रायः जस्तो त्यो त्यो झुन्डलाई लिड गर्ने चाहिँ हाम्रो कालिम्पोङको उहाँ पूर्ण बल, तपाईँलाई याद भयो कि भन, बित्नुभयो हाम्रो लोसङ दाजुको भाइ, उहाँ चाहिँ त्यतिखेर देहरादुनमा पढ्नु हुँदो रहेछ कलेजमा, अनि कलेजमा पढेर चाहिँ उहाँले दुन नेपाली क्रिस्चियन फेलोसिप भन्ने सानो एउटा 8-10 जनाको झुन्डलाई चाहिँ उहाँलाई भेला पारेर चाहिँ प्रभुमा हुर्काउँदो रहेछ। अनि मेरो साथीले पनि त्यहीँबाट चाहिँ प्रभुलाई चाहिँ ग्रहण गरेको रहेछ, प्रभुलाई चिन्नु भएको रहेछ, प्रभुको बारेमा धेरै उसले बुझेर ऊ धेरै कन्भिन्स भएछ उहाँको टेस्टिमनी सुनेर, अनि उहाँले ग्रहण गर्नुभएछ। ग्रहण गरेर चाहिँ उहाँ चाहिँ इमान्दारीसँग प्रभुसँग चाहिँ हिँडिराखेको थियो, तर सङ्गति चाहिँ थिएन त्यति साह्रो, तर त ऊ एक्लै बस्दाखेरि पनि ऊ चाहिँ एउटा परिपक्व इसाई चाहिँ मैले देखेँ। अनि उसको जीवनशैलीबाट चाहिँ मैले पनि प्रभुलाई विश्वास गरेँ, ग्रहण गरेँ। अनि त्यसको बादमा त्यो फेलोसिपमा मलाई लग्यो, त्यो फेलोसिपमा जाँदाखेरि म त गोजीमा सिगरेट अनि एक पौवा पनि लुगाएरै लगाएर थियो, तिनीहरूसँग बात गर्नुभन्दा अगाडि मलाई आँट आउँछ भनेर बाथरुममा गएर मैले त्यो एक हाफ वाटर बोतल पनि लगाएर बातचित गरेको थिएँ। अनि त्यो बिच त्यो त्यो 10 जनाको समयबाट चाहिँ मलाई 2-3 जनालाई चाहिँ टेस्ट पनि सुनाउनु भयो, जसरी म आज सुनाउँदैछु यो मिडियाको मार्फतबाट, तपाईँको मार्फतबाट। त्यो टेस्ट पनि सुन्दाखेरि चाहिँ अझै मेरो जुन विश्वास मैले सानो जन्माएको थियो, जन्मेको थियो मेरो मनमा, त्यो फेथ मेरो अझै टपअप भयो क्या टेस्टमनीले। जब टेस्टमनी इज भेरी पावरफुल टुल, अनि टेस्टमनी चाहिँ जहिले पनि बढ्नुपर्छ भनेर चाहिँ अब म भन्ने गर्छु। अनि अनि त्यो टेस्टमनी सुन्दाखेरि मलाई यस्तो लाग्यो कि मेरो साथीलाई मेरो सबै फुल सारिछ क्या, उसले त सबै कुरा मेरो जस्तै डिटो भन्दो रहेछ, जस्तो मेरो जिन्दगी छ सबै भन्दैछ, त म त हात खुट्टा पनि काम्न थाल्यो। कसरी चाल पायो यिनीहरूले मेरो भित्रभित्रको कुराहरू, मेरो सबै हेबिटहरू अथवा मेरो मलाई जुन जस्तो प्रकारको मेरो चाल चलन छ, जस्तो प्रकारको मेरो लाइफस्टाइल छ, मेरो ड्युटीको पश्चातको जुन म हिँड्छु एउटा एक प्रकारको रेन्डम एकदम बिन्दास दादा जस्तो भएर यस्तो हिँड्छु म, हो अहिले कुट्ला अहिले काट्ला जस्तो गर्छु मान्छेहरूसँग, त यस्तो सम्झाएखेरि मलाई साह्रो डर पनि लाग्यो। र फेरि म मनमा यस पनि मेरो साथीले पहिला पक्का पनि भने होला यिनीहरूलाई, अनि यिनीहरूले मेरो कुरा सुनेर मलाई फेरि रिपिट गरेर सुनाउँदैछ, मलाई तर्साउँदैछ भनेर चाहिँ मनमा सोचेँ। तर पछिबाट परमेश्वरको आत्मा एट द एन्डमा मलाई दाइले भन्नुभयो, तपाईँलाई कस्तो लाग्यो, तपाईँ के गर्न चाहनुहुन्छ, आज प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ, यदि प्रभुलाई तपाईँले ग्रहण चाहनुहुन्छ भने तपाईँको जीवनको भित्र एउटा परमेश्वरले नयाँ काम गर्नुहुन्छ, तपाईँ त्यो व्यक्तित्व रहनुहुन्न जो हुनुहुन्छ। अनि वास्तविक म भन्दाखेरि म आफ्नो लाइफबाट टायर पनि भइसकेँ, थाकिस पनि सकेको थियो म आफ्नो जीवनशैली देखेर। आफ्नो कति इयर्स तपाईँले त्यहाँ गर्नुभयो? म लगभग 9 वर्ष काम, 9 वर्ष। अनि म त झन्डै आफ्नो लाइफस्टाइलमै म एक प्रकारको टायर्डनेस जस्तो भइसकेको थियो। अनि जब मैले यो एउटा नयाँ परिवर्तनको कुराहरू र एउटा मलाई यस्तो प्रकारले उहाँहरूले भन्नुभयो, एउटा ग्यारेन्टेडको साथ भन्नुभयो, यदि तपाईँले यीशुलाई विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँको जिन्दगी र तपाईँको लाइफस्टाइल
त्यो कतै कहिले पनि रहने छैन तर साँचो रूपले ग्रहण गर्नुहुन्छ भनेदेखि अनि मैले म एउटा एक प्रकारको ढिला भए एकदमै मेरो जसरी मान्छेको शरीरबाट एउटा बेलुनबाट हावा निस्किन्छ नि म यस्तो प्रकारको भए मैले द्याट मिन्स आई फाइन मैले आफूलाई हेल्पलेस जो जुन काम म मेरो ताकतले मेरो बुद्धिले मेरो फटा ज्ञानले अब है रिस रागले झगडाले गर्दाखेरि म ताकतले मेरो घमण्डले गर्थेँ नि त्यहाँनिर सबै हावा बेलुनबाट हावा फुसेको जस्तो भयो म एकदमै सरन्डर्ड स्पिरिटमा आएँ मलाई एकदम थचक्कै बसेँ म त एकदमै लामो मान्छे के भन्छ त्यसलाई गरेर बस्छ नि हजुर गलेर त्यस्तो भयो अनि मैले भने के गर्नुपर्छ मैले म माथि एउटा पोजिटिभनेस इनर्जी त्यो निस्केपछि एउटा पोजिटिभ इनर्जी आयो नाउ वाट नेक्स्ट नेक्स्ट अनि उहाँले भन्नुभयो तपाईँले प्रभुलाई आफ्नो साँचो हृदयमा निम्त्याउनुहुन्छ तपाईँको मुखबाट तपाईँले आफ्नो पापलाई अङ्गीकार गर्नुहुन्छ जुन तपाईँले जानी नजानी गर्नुभएको त्यसलाई मान्नुहुन्छ भनेदेखि मानेर छोड्नुहुन्छ भनेदेखि तपाईँको जीवनमा यसै घडी प्रभु येशू मसीह आएर तपाईँको हृदयमा तपाईँको हृदयको सिंहासनमा उहाँ बस्नुहुन्छ भन्दाखेरि द्याट वाज ए बेस्ट वर्ड देट आई एभर हर्ड मलाई त्यतिखेर यस्तो महसुस भयो आई एम हेल्पलेस आई निड हेल्प अल दिस डेज आई हेभ बिन वर्किङ विथ माई ओन स्ट्रेन्थ बट आई निड द पावर अफ सुपर नेचुरल पावर टु लिड माई लाइफ एन्ड गाइड माई लाइफ अनि मैले टोटल सरेन्डरको साथ मैले भने म तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु अनि त्यो बेलुका चाहिँ मलाई प्रार्थना गरेर उहाँले लिड गर्नुभयो अनि मलाई एउटा पापीको प्रार्थनालाई रिपिट गर्नको लागि भन्नुभयो बडो साधारण शब्दमा उहाँले त्यो प्रार्थना गर्नुभयो मेरो लागि अनि त्यो साधारण शब्दको प्रार्थना मैले उच्चारण गरिसकेपछि उहाँको पछि दोहोऱ्याउँदाखेरि जब आमिन भनेपछि मेरो भित्र एउटा परमेश्वरको यस्तो शान्तिहरू आयो जो शान्ति मैले मेरो पास्ट लाइफमा ठुलो ठुलो सभाहरूमा ठुलो ठुलो डिप्लोमेट्सहरूको अगाडि ठुलो ठुलो एम्बेसडरसँग खाना खाएको ठुलो ठुलो राजनेताहरूको स्टेट हेडहरूको साथमा बसेको एउटा जुन हुन्छ नि एउटा प्राइड पर्सनालिटी एन्ड त्योभन्दा अझै 10 गुणा डबल जोयफुलनेस आई रिसिभ द्याट इभिनिङ अनि त्यो इभिनिङदेखि साँच्चै मैले मेरो लाइफमा एउटा प्रभुको उपस्थिति पाएँ हामी ब्याक गएर हाम्रो क्याम्पमा आयौँ हाम्रो मिलिट्री ब्यारेकमा आयौँ मिलिट्री ब्यारेकमा आएपछि हाम्रो दुईजनाको चाहिँ प्रार्थना हुन थाल्यो नभए अब हामी एक्लै छैन हामी दुईजना भयौँ अनि हाम्रो रुममा तेस्रो व्यक्ति पनि थिएन हामी दुईजनाको रुम मात्रै थियो हामीसँग फ्रिडम भयो प्रार्थना गर्ने बातचित गर्ने है धेरै फ्रिडम पायौँ हामीले हाम्रो फाल्टु टाइममा हाम्रो अफ ड्युटी यसरी हामी दुईजना सँगसँगै परमेश्वरमा बढ्दै लुक्दै छिप्दै त्यहाँ सङ्गतिमा जाँदै हामीले हाम्रो निम्ति प्रभुको दासहरूले प्रार्थना गरिदिँदै हामीलाई यसरी नै अर्ति बुद्धि उत्साह गर्दै हामी अगाडि बढ्दै गयौँ अनि 6 महिनाको पश्चातमा चाहिँ मलाई पनि एकदम अब मलाई पनि एकदमै अब यो ठाउँबाट निस्केर म केही काम गर्छु प्रभुको निम्ति एउटा मलाई सबभन्दा पहिला चाहिँ परमेश्वरको वचन जो छ त्यो पढ्नु बुझ्नु जान्नु र उसको वचनको ज्ञान हासिल गर्ने मलाई परमेश्वरले अर्ज दिनुभयो मेरो हार्टमा अनि मसँग मेरो साथीलाई पनि सेम प्रकारको परमेश्वरको लिडिङ भयो अनि ऊभन्दा अगाडि चाहिँ मैले रेजिग्नेसन प्रस्तुत गरेँ रेजिग्नेसन प्रस्तुत गर्दाखेरि धेरै गाह्रो भयो रेजिग्नेसन एक्सेप्ट हुँदाखेरि पनि एट अन्टिल अनलेस बिकज हामीलाई अब त्यो ठाउँमा पुगेपछि थुप्रै कुराहरू हुन्छ एउटा प्रोटोकलको कुराहरू हुन्छ जो चाहिँ हामी सबैसँग भन्नु सक्दैन
जो सबैसँग हामी बोल्नु पनि सक्दैन, कुन प्रकारको प्रतिज्ञा हामीलाई गर्नुपर्छ, कुन कुरा हाम्रो निम्ति एउटा सिक्रेसी मेन्टेन गर्नुपर्छ, त्यो सिक्रेसी इत्यादि इत्यादि कारणले गर्दाखेरि हातपात छोड्नु छोडाउनु पनि गाह्रो हुन्छ। एनिवे धेरै सङ्घर्ष गरेपछि परमेश्वरको योजना कस्तो मजाको हुनुहुँदो रहेछ भन्दाखेरि नि, मलाई हाम्रै मिलिट्री डक्टरको एडभाइस काम लाग्यो क्या। उहाँले भन्यो, तिमी साँच्चै छोड्न चाहन्छौ? मैले भने, यस डक्टर, आई वन्ट टु क्विट, आई डोन्ट वन्ट टु कन्टिन्यू दिस जब एनी मोर। अन्त मैले भने, तपाईँलाई थाहा छ त डक्टर, आई क्यानट लिभ अन्टिल अनलेस देयर इज अ रियल जेन्युन एन्ड स्ट्रङ जेन्युन टु क्विट। अनि डक्टर, हाउ गड वर्क्स। अनि त्यो दिन डक्टरले भने मलाई, आई क्यान हेल्प यु आउट इफ यु रियली विलिङ टु क्विट एन्ड वन्ट टु डु योर ओन स्टफ। अनि मलाई डक्टरले भनिदिनु भयो, म तँलाई हेल्प गर्छु। कस्तो हेल्प भन्दा, आई विल गिभ यु द मेडिकल सर्टिफिकेट द्याट युआर अनफिट अनफिट। सो द्याट वे परमेश्वरले मलाई त्यस ठाउँबाट निकाल्नु भयो। अनि त्यो फन्ड गएपछि म घरमा गएँ। घरमा गएपछि म धेरै आनन्दित थिएँ, किनभने घरमा मेरो रेपुटेसन राम्रो थिएन। घरसँगको मान्छेहरूलाई मैले धेरै म धम्काउने मान्छे, पेट्ने मान्छे होइन, घरबाट एकदमै सबैलाई म दुःख दिने मान्छे होइन। अन्त मैले गएर सबैलाई मैले भने, म अब यस्तो छुइनँ भने चाहिँ म अब एकदम एक्साइटेड भएर घर जाँदाखेरि, तर मैले मेरो कहानी बताउँदाखेरि, मैले मेरो विश्वासको कुरामा बताउँदाखेरि सबै कुरा अपोजिट रियाक्सन भयो घरमा। अनि यो त मेरो लागि एउटा ब्लो जस्तो भयो, एकदम टफ जस्तो भयो। तर मैले प्रार्थना गरेँ परमेश्वरसँग। मैले भने, परमेश्वर, तपाईँ साँचो हुनुहुन्छ भने मलाई रिभिल गर्नुहोस्, यो परिस्थितिमा मैले के बोल्नुपर्छ, कसरी के अब कसरी त्यो सोर्ट आउनुहुन्छ। मलाई त अब घरमा त, अब घरमा त मैले सोचेँ अब खुसी हुन्छ होला, मेरो छोराहरू सुध्रिएको छ, सप्रेको छ भनेर चाहिँ सम्झेर मलाई अङ्गामल्छ होला। अन्त म चाहिँ अब म मेरो कहानी बताउनुको लागि एकदमै तयार उत्सुक भइराखेको छु है। म तपाईँलाई पहिला जस्तो म छुइनँ, अब म अब त्यस्तो सबै कुराहरूबाट मैले छुटकारा पाएको छु, म अब साँचो परमेश्वरलाई पछ्याइराखेको छु भन्दाखेरि त अपोजिट रियाक्सन आयो। अनि धेरै लामो चौडा डिस्कसन भयो परिवारसँग, परिवारसँग डिस्कस भयो। अनि उहाँले भन्नुभयो, यो त हाम्रो धर्म होइन, यो गुरु हाम्रो गुरु होइन, यो गुरु त विदेशी मान्छेको गुरु हो भनेर चाहिँ मलाई भन्यो। मैले भने, मलाई थाहा छैन को विदेशी हो कि स्वदेशी हो, तर मैले सबैलाई अब यत्रो मैले गर्नु त गरेँ, तर मसँग कसैको पछि लाग्दाखेरि मलाई एउटा पिस आएन, मेरो लाइफमा कुनै प्रकारको एउटा ठिक कुराहरू भएन। रुपियाँ पैसा सबै कुरा हुँदा हुँदै पनि जुन मान्छेलाई एउटा चाहिने एउटा कन्फिडेन्स र पिस हुन्छ, त्यो चाहिँ मसँग पाएन। मैले येशूलाई विश्वास गरेपछि चाहिँ यो सबै कुरामा चाहिँ मैले कन्फिडेन्स र पिस र आनन्द चाहिँ पाएँ। यस कारण म लागेको हो, तपाईँले मलाई कसैले केही पनि दिएको होइन है, मलाई कसैले लोभ लालचमा पनि दिएर के गरेको होइन। उहाँले भन्नुभयो नि, अब तँलाई के पायो, तैँले के पाएस भने उहाँले सोध्नुभयो घरमा। मैले भनेको, होइन, मेरो साथी यस्तो यस्तो छ, उसबाट मैले सुनेँ, अनि उसबाट सुन्दाखेरि मैले यस्तो यस्तो जवान मान्छेहरूसँग भेटेँ, उहाँहरूको गवाही सुनेँ मैले, टेस्ट पनि उहाँहरूले सुनाउनु भयो, मलाई साह्रै राम्रो लाग्यो, मजा लाग्यो। अनि मैले पनि उनीहरूसँगै म पनि हिँड्छु, उनीहरूकै ईश्वरलाई म पनि मान्छु, पछ्याउँछु। अनि मैले पछ्याएँ, माने, ग्रहण पनि गरेँ, म अब उहाँलाई म छोड्दैन भन्दाखेरि चाहिँ रातभरि डिस्कसन भयो। मेरो सबै मैले सामान मैले राखेको थियो, मेरो सुटकेस, मेरो सबै मैले टोटली लगिसकेको थियो घरमा, अब हो मेरो कम्पनीबाट। अन्त मलाई सबै कुराहरू घरमा मैले राखेपछि बेलुका आफन्तहरू आयो, काका धेरै सबै जम्मा भयो। अनि मैले भने, म त हिजोकै कुरामा कायम छु, मलाई हिजो मलाई म यो कुरा छोड्नु सक्दैन, म अब म छोड्दैन पनि, जे होस् म छोड्दैन। अनि मलाई धेरै डराइयो, यस्तो हुन्छ, उस्तो हुन्छ, यस्तो भूत लाग्छ, उस्तो भूत लाग्छ। अनि हाम्रो त्यसको बादमा हाम्रो
त्यसलाई त भयो भयो, हामीलाई पनि समाजबाट बाइकोट हुन्छ, हाम्रो हातबाट मान्छेलाई खाना खानु मान्दैन, हाम्रो घरमा आउनु मान्दैन, हाम्रो समाजमा हामी एकदमै यो ग्रहण हुँदैन भन्दाखेरि अन्त धेरै अब एउटा डिस्कसनै भयो. म त मैले परिवारसँग आफन्तहरूसँग गाउँको मान्छेहरूसँग तर मैले कुलीसँग उहाँलाई भने मैले हेर्नुहोस् सबैले थाहा छ मेरो पुरानो जिन्दगी मैले कति दुःख दिएको हो घर परिवारलाई. म अब दुःख दिँदैन, म अब म एकदमै मैले त्यो दुःख दिने आत्माबाट छुटकारा पाएको छु, मैले एकदम छुट्टी पाएको छु मैले त्यसबाट. म अब फेरि पनि म त्यस्तो हुनु चाहँदैन. अनि अब यो आत्मिक कुराको उनीहरूको माथि अलिकति गाह्रो बुझ्नु, उनीहरू त अब कार्नल मान्छेहरू, शारीरिक मान्छेहरू एक केवल मात्रै. अन्त उहाँहरूले मलाई यस्तो हो भन्दाखेरि मलाई ठुलो भाउजूले मेरो मुखमा थुकिदिनु भयो. थुकेपछि मलाई दुःख पनि लाग्यो अनि ठिकै केही पनि होइन, मलाई रिस पनि उठेन. अनि घरबाट पनि भन्नुभयो त जबसम्म तैँले तेरो यो इसुलाई त्याग्दैनन् तबसम्म चाहिँ त यो घरमा बस्नु पाउँदैन, त जहाँ जतासुकै जान्छस्, तँलाई क्रिस्चियन बनाउने मान्छेले हेर्छ होला, तँलाई क्रिस्चियन बनाउने मान्छेले खेलाउँछ होला, लुगाफटा दिन्छ होला, त ज भनेर मलाई घरबाट एउटा टी सर्ट, एउटा प्यान्ट, एउटा मेरो कुङफू खेल्ने जुत्ता थियो त्यो जमानाको, त्यो लगाएर निस्केको 300 रुपियाँ गोजीमा हालेर मेरो बाँकी सबै सुटकेस लुगा फट्टा सबै उनीहरूले लक गरिदियो. त्यो दिनदेखि निस्केको कुन चाहिँ इयरको कुरा? यो तपाईँको 88 कुरा हो, 89 कुरा हो. त्यो दिनदेखि निस्केर आजको दिनसम्म घर फर्केको छैन. मिनिस्ट्रीमा त्यसरी कलिङ कसरी पाउनु भयो त्यस पछाडि? त्यसपछि मैले मैले भने मेरो मलाई घरबाट निष्कासन गरियो. घरबाट निष्कासन गरेपछि मेरो भित्र एउटा जोस थियो, परमेश्वरको वचनको ज्ञान चाहिँ हासिल गर्छु, म जस्तो भए पनि म यो परमेश्वरको वचन चाहिँ पढ्छु, सिक्छु म. अनि त्यहाँदेखि म बाइबल कलेज खोज्दै गयो है, न त म कुनै चर्चको मेम्बर छु, न म मलाई न त डिनोमिनेसन थाहा छ, न त के थाहा छ, मलाई यति थाहा छ म प्रभुको लोक हो, म प्रभु यसलाई पछ्याउँछु. अनि म बाइबल कलेज पुगेँ. बाइबल कलेज पुगेपछि त्यतिखेर दुन बाइबल कलेज तपाईँलाई थाहा छ होला, हजुर, देहरादुनमा त्यो कलेज चाहिँ सबैभन्दा फेमस कलेज थियो, पुरानो पनि. अनि त्यतिखेर त्यहाँ पुग्दाखेरि मैले मेरो इच्छालाई जाहेर गरेँ, म यस ठाउँमा पढ्न चाहन्छु, प्रभुको वचनमा आफूलाई म अलिकति एउटा ज्ञान हासिल गर्न चाहन्छु, म सिक्न चाहन्छु, मेरो डिजायर नै यही छ बिफोर आई डु एनिथिङ. अनि मलाई दुई क्वेसन गर्नुभयो उहाँले, प्रिन्सिपल र उहाँसँग 3-4 अरू प्रोफेसरहरू पनि थिए. उहाँले भन्नुभयो कुन चर्चबाट तपाईँ हुनुहुन्छ भन्नुभयो. मैले भने आई हेभ नो चर्च, आई हेभ नो चर्च. अनि दोस्रो प्रश्न गर्नुभयो, हु इज योर स्पोन्सर? यहाँ त सालमा 36,000 रुपियाँ लाग्छ, अनि हु इज गोइङ टु पे दिस मनी? मैले भने सर यो दुइटै क्वेसनको मसँग आन्सर छैन, मसँग चर्च पनि छैन, म छक्कै पढ्नुभयो. आई वी हेभ नेभर सिन पर्सन लाइक दिस द्याट हु सेज हि डज नट हेभ एनी चर्च एन्ड हु डज नट नो हु इज गोइङ टु पे हिज मनी एन्ड यु आर आस्किङ अस टु टेक यु इन द बाइबल कलेज. अनि म चाहिँ एग्रेसिभ भएर मैले भने हजुर मलाई दिनुहोस्, मैले मेरो फ्याक्ट कुरा भन्दैछु तपाईँलाई, मसँग स्पोन्सर पनि छैन, मसँग चर्च पनि जान्दिनँ म, आई डोन्ट नो. अनि मलाई एकछिन बाहिर पठाइदिनु भयो, उहाँले बाहिर पठाएपछि 5 मिनट फेरि बोलाउनु भयो. उहाँले भन्नुभयो देयर इज सम अप्सन्स, यहाँ एउटा अप्सन छ, तपाईँले यो अप्सनलाई मान्नुहुन्छ भने यु क्यान बी हियर,
मलाई साह्रै मजा लाग्यो. मैले अप्सन सुनेको छैन फेरि हो, तर मजा लाग्यो मलाई. चान्स चाहिँ पाउने रहेछु मैले. मैले भने आई विल नट गो फर द अप्सन, वाट एभर अप्सन मे बी आई विल फलो एन्ड डु इट. उहाँले भन्नुभयो, इफ यु वर्क इन द किचन अन स्याटरडे एन्ड सन्डे एन्ड डु द गार्डनिङ, सडन्ली यु क्यान बी टेकन हियर एन्ड वी वान्ट टु नो मोर अबाउट युर स्टोरी. अनि मैले मेरो स्टोरीहरू बताएँ. मेरो स्टोरी बताएपछि उहाँले भन्नुभयो, वेल दस फाइन गुड, वी विल टेक यु, बट दिज आर द प्लेसेस द्याट इफ यु आर विलिङ टु वर्क that way you can earn your scholarship. Yeah, so you don't have to have any sponsor. Ani I gladly received that option that was offered to me. Ani maile tei din dekhi tei basna thale ma dunma basna thale. Dunma base pachi tyani ra maile euta pants rati धुन्थ्यो. मसँग लुगा धुने साबुन पनि हुँदैन थियो. भीम पाउडरले म लुगा धुन्थ्यो. भाँडा मलले त्यो डेक्सी मलले भीम पाउडर उपार्थेँ म. अनि त्यहाँदेखि म मेरो लुगा धुन्थेँ र फ्यानको मुनि टेबलमा राखेर सुकाउँथ्यो. अनि मेरो कम्मरको घाउ कहिले पनि निको हुँदैन थियो. भिजेकोले गर्दाखेरि भिजेकै प्यान्ट लगाउनु पर्थ्यो. अनि यहाँ धेरै चिलाउँथ्यो. अनि तर म मलाई परमेश्वरले त्यो तालिमबाट डुराउनु भयो ताकि म हर परिस्थितिमा चाहिँ म खडा हुन सकु भनेर चाहिँ म अहिले सम्झिन्छु. एन्ड द्याट ट्रेनिङ वाज माई द बेस्ट ट्रेनिङ इन माई लाइफ. अनि त्यो तालिम पुरा गरेपछि त मलाई थुप्रै जग्गाबाट यस्तै रेडियो मिसनबाट अफर आयो. रेडियो अर्गनाइजेसनको मान्छेहरू कलेजमै आएर मलाई आफ्टर ग्रेजुएसन मलाई रेडियो मिसनको लागि, रेडियो ब्रोडकास्टिङ मिनिस्ट्रीको लागि, प्रोग्राम प्रड्युसरको लागि निम्तो दिनुभयो. स्कुलमा पनि मलाई वार्डन कम क्रिस्चियन स्कुलको एउटा सुपरभाइजर गर्ने एउटा थुप्रै अप्सन्सहरू परमेश्वरले दिनुभयो. अनि त्यसरी नै परमेश्वरले मलाई सिकाउँदै लानुभयो, सिकाउँदै सिकाउँदै लानुभयो, ल्याउनु भयो. अनि मैले बडो ह्युमिलिटीको साथमा मैले त्यो सबै चुनौतीहरूलाई स्वीकार गर्दै गएँ. अनि मेरो लाइफमा एउटै परमेश्वरले प्यासन दिनुभयो, प्रेज द गस्पल, मेक द डिसाइपल्स, टिच द रिच द अनरिच्ड एन्ड टोल्ड द अनटोल्ड. सो आई एम हियर टुडे अन्टिल कन्टिन्युइङ द सेम भिजन, वर्किङ विथ द सेम क्राइस्ट. And I am joyful. परिवारको तर्फबाट धेरै रेजिस्टेन्स छ, तर मेरो ठुलो दाजु धेरै ओपन छ. मेरो अरू मित्रहरू पनि धेरै अहिले परमेश्वरमा आइसकेका छन्. उनीहरूलाई हामीले डिस्टेन्सबाट भए पनि कहिले काहीँ भेटघाट गरेर भए पनि उनीहरूलाई सुसमाचार सुनाएर स्थानीय मण्डलीसँग उनीहरूलाई जोडेर उनीहरू पनि आज परमेश्वरमा उनीहरू विश्वासी भएका छन्. अनि मेरो दाजु पनि एउटा ठुलो बिजनेसम्यान हुनुहुन्छ. धेरै उहाँ अहिले पोजिटिभ हुनुहुन्छ परमेश्वरको प्रति. उहाँले मलाई भन्छ, तैँले ठिक गरेको रहेछ है, ठिक गरेको रहेछ तैँले. हामी मेरो दाजु हाम्रो दुईजनाको बिचमा ओन्ली 5 इयर्स डिफ्रेन्स छ. अनि ऊ चाहिँ एउटा क्लास ए कन्ट्र्याक्टर हो. अनि आफ्नो व्यवसाय छ, 3-4 फ्याक्ट्री छ कर्पेटको. अनि 70-80 ट्रकहरू छ है. उसले मलाई अहिले जहिले पनि मलाई भन्छ, तँलाई के चाहिन्छ भन, मलाई कति चाहिन्छ भन. मैले उसँगबाट एक लाल पैसा पनि लिएको छैन, एक लाल पैसा पनि लिएको छैन. अनि जुन परमेश्वरलाई म सर्भ गर्छु, गॉड इज प्रोभाइडिङ अल माई निड and providing for all our ministries. Ani yahi mero anand ho, yahi mero khushi ho. Okay, Himalayan Good News Networking Ministry, how did it came out? Until 2002 samma chai ma chai campus crusade for christ ma kaam sevakai gari rakheko. Campus crusade ma garnu thyo bhanne, campus crusade for christ ma pani maile sevakai gare. Ani 2002 ma chai maile resign gare campus crusade for christ bata. Bada ekdamai
असल प्रकारले एडोन दाजुहरू आइदिनु भयो, उहाँले मलाई बिदाई दिनुभयो एकदम जयगाउँमा. अनि मैले 2002 चाहिँ यो हिमालयन गुड न्युज नेटवर्किङ मिनिस्ट्री सुरु गरेको. त्योदेखि कन्टिन्यू भइरहेको छ, त्योदेखि 2002 कन्टिन्युसली यो सेवकाई भइराखेको छ. अनि अहिले हामीसँग धेरै चर्च प्लान्टर्सहरू हुनुहुन्छ जसलाई हामीले पार्टनरसिपमा हामी सपोर्ट गर्छौँ. अनि हामीसँग मिरिकमा एउटा बाइबल स्कुल पनि छ, अनि प्रधाननगरमा हाम्रो अफिस पनि छ, अनि नेपालमा पनि हाम्रो सेवकाईहरू छन्, विभिन्न ठाउँमा सेवकाई छन्. अनि यसरी नै परमेश्वरले यो सानो सेवकाईलाई ठुलो आशिष दिनुभएको छ. एक सरो लुगामा घरबाट निस्किनु भएको, अहिले तपाईँ विभिन्न देशहरूमा परमेश्वरको राज्यको लागि विथ गोस्पल यु आर ट्राभलिङ डिफरेन्ट कन्ट्रिज. कतिवटा देशहरूमा तपाईँ ट्राभल गरिसक्नुभयो? परमेश्वरको अनुग्रह, मैले लगभग 84 देशहरूमा 84 कन्ट्रिजमा मैले ट्राभल गरेर सेवकाई गरेर वचनको सेवा गरेर मोटिभेट गरेर इन्सपिरेसन दिएर टेस्टिमनी बाँडेर मानिसहरूलाई यसरी नै अगाडि बढ्ने म हौसला दिन्छु. अनि म परमेश्वरलाई यो सबै उहाँको अनुग्रहको लागि म एकदमै धन्यवादी छु, ग्रेटफुल छु. 84 कन्ट्रिज तपाईँ ट्राभल गरिसक्नुभयो, वन्स युअर बडीगार्ड टु दलाई लामा होइन, अनि तपाईँ यसरी धेरै च्यालेन्जेसहरूसँग परिवारसँग गर्नुभयो, यत्रो उमेर हुनुभयो, जीवनलाई तपाईँ के सम्झिनुहुन्छ? वाट इज लाइफ? जीवन चाहिँ, लाइफ इज अ ग्रेट गिफ्ट अफ गड, इट इज अ वान टाइम गिफ्ट अफ गड. मान्छेले भन्छ अर्को जुनीको कुरा गर्छ, हामीले यो जुनीलाई चिन्नु सकेन भने we should never talk about the next life or next birth. But this birth is the important. Bible le bhancha manish le ek palta janminu ra usko pashchat marnu ra usko nyay hunu nischay cha, nischit cha. So your life, yadi one time gift of God bhane, the other interpretation, it is an opportunity that you make your life a meaningful, yes, for someone, for somebody that who does not know about or who does not value the life. Ani mo yahi bhanchu, I am so grateful. Mo aile pani samjhinchu bela bela ma mero sharir ma jhanjhanat huncha when I remember the past. Ani mo samjhinchu, if I would have been into the same stage, I would have dead long ago for sure. But parmeshwar le malai chhutkara dinu bho, and he wanted me to know the value of life, that how it should be lived. Ani afno lagi jiunu sabale jiunchan, tara parmeshwar le hamilai kewal afno lagi matra haina, we need to be blessings. Our life needs to be blessings to many others, those who are in the need, and those who are in a hard and awkward situation ma chan, unharuko lagi hami aashish ko karan bannu saknu parcha, unharuko lagi hami sahyog sahayata ni parmeshwar ko hat maile dekheko chaina, parmeshwar ko khutta pani dekheko chaina maile. म यही भन्छु कि यदि यो हात तपाईँको परमेश्वरको कामको लागि बढ्छ भने यही हात परमेश्वरको हात हो. This is the his hand. यदि यो खुट्टा परमेश्वरको महिमाको लागि अगाडि बढ्छ भने यु फिल द्याट दिस इज द गॉड्स फिट. इफ दिस माइन्ड इज क्लिन विथ लभ एन्ड केयर एन्ड कम्प्यासन एन्ड दिस इज हिज माइन्ड. मेरो सोचाइ चाहिँ यस्तो हो, म एकदमै सिम्पल साधारण प्रकारले म यसरी बुझ्छु. अनि हामीले पनि, हाम्रो क्रिस्चियन समाज, क्रिस्चियन दाजुभाइ दिदीबहिनीले पनि धेरै सेवकाई गरिराखेको छन्, तर वी वान्ट टु बी हिज च्यानल अफ ब्लेसिङ्स. लेट अस नट टु, हामीलाई परमेश्वरले एउटा मण्डली रुङ्नुको लागि होइन, हाम्रो सेवकाईको त, हाम्रो सेवकाईको फिल्ड त जगतको स्वरसम्म प्रेरित एकदाईको आठपद गर्नु छ, Till other parts of the world that we have never ever even dreamt about it. That's his jurisdiction to use us. तर हामीमा आज
साँच्चै नै इसाई जगतमा हामीले त्यो कुराहरूलाई पछ्याउनु पर्छ जो कुरा अल्मल्याउने कुरा छ, डिनोमिनेसनको कुराहरू है। हामी इसाई जगतमा अहिले पनि जातपातको कुराहरू गर्छन्। आई डोन्ट वान्ट दिस काइन्ड अफ थिङ्स। हाम्रो त्यो हामीले त्यो प्रकारको धारणा राखेर परमेश्वरको प्रेमलाई हामीले ब्लक गर्छौँ। द मोमेन्ट वी टक अबाउट अल दिस नेस्टी थिङ्स दर वी आर ब्लकिङ द गड्स ब्लेसिङ्स। परमेश्वरले त त्यसै कारणले त त्यो पर्दा जो छ तलबाट होइन माथिबाट च्यात्नु भयो नि। अनि हाम्रो त्यो दिमागको त्यो पर्दा च्यातिनुपर्छ जो चाहिँ छोपिएको छ, च्यातेर चाहिँ देखिनुपर्छ कि हामीमा परमेश्वरको त्यो प्रेम कतिको सार्थक छ, कतिको परमेश्वरको त्यो प्रेम बगिराखेको छ र ती मानिसहरूले त्यो प्रेमलाई पाइराखेको छ जो चाहिँ त्योबाट वञ्चित छन् भन्ने मेरो एउटा लाटा बुद्धिको मेरो एक्सप्लेनेसन हो। म भयङ्कर ठुलो जान्ने मान्छे पनि होइन है। म परमेश्वरले मलाई जुन काम दिनुभएको छ म त्यो काममा आई एम सिन्सियर अबाउट इट एन्ड आई एम डेडिकेटेड टु द गड्स कलिङ एन्ड टु बिल्ड द पिपल एन्ड रिलिज द पिपल। कास परमेश्वरले हामीलाई वाल बनाउनुको सट्टा ब्रिज बनाउनुमा लगाउन् मण्डलीहरूलाई, अनि वारी देशको मान्छे पारि पुग्न सकोस्, पारिको मान्छे वारी आओस्, यो गाउँको मान्छे उता जाओस्, त्यो उताको मान्छे यता आओस् र परमेश्वरमा एउटा आनन्दसँग चाहिँ जियोस् भन्ने चाहिँ मेरो प्रार्थना छ, मेरो विश्वास छ। अनि यस्तै प्रकारले म हेर्दैछु पनि होइन, यस्तै प्रकारले यही भावना लिएर म परमेश्वरको सानो सेवकाई गरिराखेको छु। सायद धेरैलाई थाहा पनि छैन होला हाम्रो बारेमा, हाम्रो सेवकाईको बारेमा, बट आई एम ग्ल्याड द्याट जिजस नोज मी एन्ड आई नो हिम। धन्यवाद छ हामीलाई दिनुभएको समयको लागि। आदरणीय दर्शक बिन, यति दिन हामीसँग हुनुहुन्थ्यो हिमालयन गुट नेटवर्किङ मिनिस्ट्रीका फाउन्डर डाइरेक्टर सर दवासिङ्गे भुटिया। उहाँले जीवनका तिता मिठा कुराहरू प्रभुसँग हिँडाए त्योभन्दा अगाडि पछाडि अनि अहिले कहाँनिर हुन्छ उहाँले हामीलाई बताइरहनु भएको थियो। उहाँको पावरफुल टेस्टिमनी यदि तपाईँहरूलाई यदि टच भयो भनेदेखि तपाईँले आफ्नो साथीभाइहरूलाई पनि यो टेस्टिमनी सुनाउनु देखाउनु सक्नुहुन्छ। अनि अझै तपाईँहरूले यस्तै टेस्टिमनी पावरफुल टेस्टिमनी सुन्न हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि तपाईँले गर्नु सक्नुहुन्छ। अन्तिममा उहाँले एकदम मिठो कुरो भन्नुभयो, विशेष हामी प्रुगदासहरूको लागि, हामी चर्चलाई अथवा मण्डलीलाई ब्रिज बनिनुको लागि, वाल होइन ब्रिज, ताकि मान्छेहरू यतादेखि उता, उतादेखि यता वारपार हुन सकोस्। हामी मण्डली यो कन्सेप्ट राखेर हामी अगाडि बढौँ, हामी वालको सट्टा चाहिँ हामी ब्रिज बनेर हामी एकादोस्रालाई यताको उता, उताको आदान प्रदान गर्न सकौँ। तपाईँहरू सबैजनालाई हामी धन्यवाद भन्दै हामी एउटा बिदा लान्छौँ। जय मसी, जय मसी। थ्याङ्क यू आदम भाई, थ्याङ्क यू सर, गड ब्लेस यू। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि हामीबाट आएको हरेक नयाँ भिडियो तपाईँले हेर्नको लागि, नोटिफिकेसन पाउनको लागि छेउमा भएको बेल आइकन पनि दबाइदिनुहोला।